गाइस यति बेला हामी कुम्सो जाँदैछौँ। कुम्सो जाने बाटोमा छौँ। मौसम एकदमै चिसिँदै गइरहेको छ, देख्न सक्छौँ। एकदमै रमणीय वातावरण यहाँ देख्न सक्छौँ। ल गाइस यति बेला हाम्रो साथीहरू पनि आइसकेको छन्। लामो समय हामी यस ठाउँमा वेट गऱ्यौँ र देख्न सक्नुहुन्छ, पछाडि देख्न सक्नुहुन्छ आयुष त्यसै गरी बसन्तलाई। हामी करिब करिब डेस्टिनेसनमा आइसकेका छौँ। ड्राइभिङ भने एकदमै रिस्की रहेको छ, त्यसैले एकदमै सेफ तरिकाले ड्राइभिङ गर्न सक्नुहुन्छ भने मात्र तपाईँहरू आउनु होला यस ठाउँमा भन्न चाहन्छु। हामीसँग विशाल रहेको छ टिकटक स्टार। आजको तपाईँहरूलाई म जानकारी गराउन चाहेँ, आजको स्पेसल रहेको छ विशालको 1,00,000 फलोवर्स टिकटकमा पुगेको छ। त्यसैले यसको उत्सवको रूपमा पनि हामीले लिएका छौँ र आज हामी यसलाई उत्सवलाई मनाउनको लागि कुम्सो जाँदैछौँ। जानकारी गराउन चाहेँ। के को साउन्ड सुनिराख्नु भएको छ, एकदमै हरर जस्तो लागिरहेको छ है हामीलाई। एकदमै रिस्की छ बाटो पनि, यहाँ पहिरो झरेको रहेछ है गाइस, भर्खर एकदम ताजा पहिरो देख्न सक्नुहुन्छ। एकदमै युटर्न पुरै बाटो एकदम हिलामै भएको छ। हामी करिब करिब डेस्टिनेसनमा आइसकेका छौँ। भलिबल खेलिरहेको देख्न सक्छौँ। हेर्नुहोस् टिपिकल नेपाली घरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यस ठाउँमा भने। होटल रेस्टुरेन्टहरू पनि प्रशस्त मात्रामा तपाईँहरूले देख्न सक्नु, भ्युज एकदमै राम्रो छ, अत्यन्त रमणीय। त्योभन्दा पनि हामीले बाटोमा आउने बेलामा चाहिँ एकदमै एडभेन्चरस जर्नी चाहिँ हामीले पार गरेर आएका छौँ। त्यसको लागि पनि तपाईँहरू आउन सक्नुहुन्छ कुम्सोत। फर्स्ट रिकमेन्ड गर्न चाहन्छु कि कुम्सोत आइदिनु होला, आन्तरिक पर्यटनलाई प्रवर्धन गरिदिनु होला। डेप्चुली हिल्स एकदमै मौसमले गर्दा पनि आज हामीले क्लियर देख्न पाएका छैनौँ, दुर्भाग्य भन्नुपर्छ। आज मौसमले पनि साथ दिएको छैन यो आयुष। त्यस्तै पछाडि हेलमेट लगाउने बसन्त आचार्य रहेको छ, पछाडिको टिकटक स्टार। आज एउटा उत्सव पनि मनाउन आइरहेका छौँ। 100K फलोवर्स पुरा भएको छ विशाल सुवेदी। टिकटकमा सर्च गर्न सक्नुहुन्छ विशाल सुवेदी, 100K फलोवर्स पुरा भएको छ। यसको लागि कङ्ग्रेचुलेसन्स विशाल वन्स मोर, थ्याङ्क यू सो मच। हामी जोडिँदै गर्छौँ। Subscribe now and press the bell icon. Never miss an update.
चम्सो जाने बाटोमा छ, मौसम एकदमै चिसिँदै गइरहेको छ, देख्न सक्छौँ एकदमै रमणीय वातावरण यहाँ देख्न सक्छौँ। हाम्रो टिममा रहेका छन् आयुष, पतन छ। गाइस यति बेला हामी कुम्सो जाँदैछौँ, कुम्सो जाने बाटोमा हामी रहेका छौँ, एकदमै रमाइलो भइरहेको छ, एकदमै मौसम एकदमै चिसो रहेको छ, राइडिङमा विशाल रहेका छन्, एकदमै रमाइलो भइरहेको छ। पुराका पुरा युटर्न रहेको छ, एकदमै रिस्की छ बाटो पनि, यहाँ पहिरो झरेको रहेछ है गाइस, भर्खर एकदम ताजा पहिरो देख्न सक्नुहुन्छ, एकदमै युटर्न पुरै बाटो एकदम हिलामै भएको छ। अटो सेवा घुम्नको लागि एकदमै फर्स्ट क्लास ठाउँ छ यो नवलपुरको, एकदमै एकदमै रमणीय घुम्नको लागि फर्स्ट क्लास एकदमै नवलपुरकै। हाम्रो टिममा आयुष, बसन्त रहेका छन्, ल देख्न सक्नुहुन्छ पारिपट्टि डाँडा कुहिरोले ढाकेको छ, ऊ त्यहाँनिर कालीगण्डकी देखिरहेको छ। देख्न सक्नुहुन्छ इच एन्ड एभ्री वेयर यस्तो युटर्नको सिग्नल देख्न सक्छौँ हामी। बाटो हेर्नुहोस् यस्तो धराप छ बाटो, भूकम्पले भत्किएको हुनसक्छ है। जताततै पहिरो, देख्न सक्छौँ डेटिङ स्पट हुनसक्छ यो चाहिँ। ओ डेटिङ स्पट, यदि तपाईँहरू पनि गर्लफ्रेन्डको साथमा आउन चाहनुहुन्छ भने एकदमै बेस्ट अप्सन तपाईँहरूको लागि हुन्छ यो, एकदमै डेटिङ स्पटको लागि पनि रहेको छ, परिचित रहेको छ यो कुम्सोट भन्ने ठाउँ। टिपिकल नेपाली परिवेशमा रहेको छ यो भेट भने, बाटो देखिराख्नु भएको छ, बाटो एकदमै रिस्की छ एकदमै। यदि तपाईँहरू एडभेन्चरस जर्नीमा चाहिँ इन्ट्रेस्ट राख्नुहुन्छ भने तपाईँहरूलाई म एकदमै रिकमेन्ड गर्दैछु कि नवलपुरमा रहेको देवचुरी दलदले बाटोमाथि लाग्नु सक्नुहुन्छ तपाईँहरू कुम्सोट जानको लागि। त्यहाँबाट चाहिँ एउटा नवलपुरकै एकदमै अग्लो डाँडा देवचुरी डाँडा पनि राम्रोसँग एउटा दृश्य त्यहाँबाट हामीले देख्न सक्छौँ। होटल रातो बङ्गला लगभग होला। तपाईँहरूलाई पुनः स्मरण गराउन चाहे हामी यति बेला कुम्सोट जाँदैछौँ, जुन रहेको छ नवलपुरको देवचुरी दलदलेबाट हामी माथि लाग्दाखेरि एकदमै टप एउटा टुरिज्म डेस्टिनेसनको रूपमा लिन सकिन्छ, एकदमै हाइटमा रहेको छ, त्यहाँ हामी जान गइरहेका छौँ। बाटो भने एकदमै रिस्की बाटो हामी पार गरेर जाँदैछौँ,
डाँडा काँडा एकदमै पहिरो गइरहेको छ यो मौसममा। मौसम एकदमै चिसो पनि भइरहेको छ यति बेला। स्मरण गराउन चाहे देवचुली एउटा नवलपुरको एउटा एकदमै अग्लो एउटा पहाडको रूपमा लिने देवचुली डाँडा पनि हामीले त्यहाँबाट एकदमै आकर्षक एउटा दृश्य अवलोकन हामीले त्यस ठाउँबाट गर्न सक्छौँ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहे देख्न सक्नुहुन्छ दर्शकले। के को साउन्ड सुनिराख्नु भएको छ? एकदमै हरर जस्तो लागिरहेको छ है हामीलाई। चारैतिर किरा कराइरहेको छ, झ्याउकिरी भन्छ। हाम्रो साथीहरू पछाडि नै छुटेको अवस्था छ है। ल हेर्नु, जताततै पहिलो जताततै बाटो अवरुद्ध भइरहेको छ। तपाईँहरूलाई जानकारी गराउन चाहे, तपाईँहरू यदि एडभेन्चरस टुरिज्ममा एकदमै इन्ट्रेस्ट राख्नुहुन्छ भने तपाईँहरूलाई म रिकमेन्ड गर्छु एकदमै। तपाईँहरू मध्य नेपाल एउटा चितवन नवलपुरको एरियामा हुनुहुन्छ भने तपाईँहरूलाई म फर्स्ट रिकमेन्ड गर्न चाहन्छु कि कुमसोत आइदिनु होला कृपया। आफ्नो एउटा आन्तरिक पर्यटनलाई प्रबन्धन गर्नको लागि पनि तपाईँहरू कुमसोत आउन आवश्यक छ। एकदमै रमणीय वातावरण तपाईँहरूको लागि, बस्नको लागि पनि होटल रेस्टुरेन्टहरू को उपलब्ध हुन्छ तपाईँहरूलाई त्यहाँ। र एकदमै आकर्षक भ्यू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। देवचुली डाँडा, यस्तै बर्चुली डाँडा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। लगाइस, यति बेला हाम्रो साथीहरू पनि आइसकेको छन्। लामो समय हामी यस ठाउँमा वेट गऱ्यौँ र देख्न सक्नुहुन्छ, पछाडि देख्न सक्नुहुन्छ आयुष यस्तै गरी बसन्तलाई। हामी करिब करिब डेस्टिनेसनमा आइसकेका छौँ। ड्राइभिङ भने एकदमै रिस्की रहेको छ, एकदमै एक्सपर्ट ड्राइभरहरू पनि यहाँ फरक खाने गर्दछन् भन्दछु, त्यसैले एकदमै सतर्क त्यसैले एकदमै सेफ तरिकाले ड्राइभिङ गर्न सक्नुहुन्छ भने मात्र तपाईँहरू आउनुहोला यस ठाउँमा भन्न चाहन्छु। हामीसँग विशाल रहेको छ टिकटक स्टार। आजको तपाईँहरूलाई म जानकारी गराउन चाहे, आजको स्पेसल रहेको छ विशालको 1,00,000 फलोवर्स टिकटकमा पुगेको छ। त्यसैले यसको उत्सवको रूपमा पनि हामीले लिएका छौँ र आज हामी यसलाई उत्सवलाई मनाउनको लागि कुम्सो जाँदैछौँ। जानकारी गराउन चाहे गाइसहरू देख्न सक्नुहुन्छ भ्यू एकदमै कुहिरोले ढाकेको छ, डाँडा काँडा पुरै कुहिरोले ढाकेको छ। ल हामी करिब करिब डेस्टिनेसनमा आइसकेका छौँ, भलिबल खेलिरहेको देख्न सक्छौँ। हेर्नुहोस् टिपिकल नेपाली घरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यस ठाउँमा भने। होटल रेस्टुरेन्टहरू पनि प्रशस्त मात्रामा तपाईँहरूले देख्न सक्नुहुन्छ। दुर्भाग्य भनौँ गाइस, हामीले एक्चुली डाँडा भने यहाँबाट देख्न असमर्थ रहेका छौँ किनकि मौसमले पुरै डाँडा हुसुले ढाकेको छ यति बेला देख्न सक्छौँ। त्यसैले आज हामीले भ्यू भने केही मात्रामा कम देखिरहेका छौँ। यो बेलामा पनि देख्न सक्नुहुन्छ गाइसहरू, पुरा हुसुले ढाकेको छ डाँडा र त्यो माथि रहेको एकदमै आकर्षक रहेको होटल रातो बङ्गला रहेको छ। यस क्षेत्रकै एकदम प्रसिद्ध होटल रेस्टुरेन्ट रहेको छ। भर्खर अघिसम्म त्यहाँ टावर देखिरहेको थियो। वेलकम ब्याक गाइज, हामी यति बेला आइसकेका छौँ कुमसोत, हाम्रो आजको मेन डेस्टिनेसन रहेको छ, एकदमै टप अफ नवलपुर भन्नुपर्छ। ल हामी माथि देख्न सक्छौँ देवचुली हिल्स। एकदमै मौसमले गर्दा पनि आज हामीले क्लियर देख्न पाएका छैनौँ, दुर्भाग्य भन्नुपर्छ, आज मौसमले पनि साथ दिएको छैन। यो आयुष, त्यस्तै पछाडि हेलमेट लगाउने बसन्त आचार्य रहेको छ, पछाडिको टिकटक स्टार। आज एउटा उत्सव पनि मनाउन आइरहेका छौँ, 100K फलोवर्स पुरा भएको छ विशाल सुवेदी। टिकटकमा सर्च गर्न सक्नुहुन्छ विशाल सुवेदी, 100K फलोवर्स पुरा भएको छ। यसको लागि कङ्ग्रेचुलेसन्स विशाल वन्स मोर, थ्याङ्क यू सो मच, हामी जोडिँदै गर्छौँ।
गाइज देख्न सक्नुहुन्छ त्यो पहिलो रहेको छ, हामीले यतापट्टि देख्न सक्छौँ राइट ह्यान्ड साइडमा देखेको त्यो डाँडा चाहिँ बर्चुली डाँडा हो, त्यस्तै गरेर लेफ्ट ह्यान्ड साइडमा रहेको छ त्यो केही हदसम्म अग्लो रहेको छ देवचुली डाँडा भन्नुपर्छ, एउटा नवलपुरकै सबैभन्दा अग्लो स्थानमा रहेको अग्लो डाँडा भन्नुपर्छ। हामी डेस्टिनेसनमा आइसकेका छौँ, एकदमै अत्यन्त रमणीय दृश्य अवलोकन गर्न पाइरहेका छौँ यति बेला हामीले। त्यस्तै यहाँ होटल रातो बङ्गला रहेको छ, एकदमै फेमस भन्नुपर्छ यस ठाउँको। तपाईँहरू पनि यदि कुमसोत आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ स्टेको लागि एउटा लन्च फुडिङको लागि त्यस्तै गरेर स्टेको लागि पनि तपाईँहरूले भने यो होटल रातो बङ्गलालाई सम्झन सक्नुहुन्छ। त्यस्तै गरी तलपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ नारायणी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट पुरा सिङ्गो नारायणी यहाँबाट देख्न सक्छौँ। त्यस्तै गरी पारिरहेको छ चितवन, मौसमको कारणले हामीले एकदमै क्लियर तरिकाले देख्न सकिरहेका छैनौँ यति बेला, क्षमा चाहन्छौँ यसका लागि। हामी अर्को भिडियोहरूमा पनि तपाईँहरूलाई जोड्नेछौँ यस ठाउँ सम्बन्धी। गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर दलदले बजार सिङ्गो नवलपुर नै देखेको, सिङ्गो देवचुली नै देखेको भन्नुपर्छ। हामी अघि रहेको ठाउँबाट केही माथि आइसकेका छौँ यति बेला, एकदमै राम्रो भ्युज देखिन्थ्यो, आज भने मौसमको कारणले केही ब्लर आइरहेको छ, अलिक क्लियर देखिएको छैन। त्यहाँ बाटो एकदमै स्ट्रेट बाटो देख्न सक्छौँ, त्यसपछि त्यहाँबाट अगाडि रहेको छ नारायणी पनि देख्न सक्छौँ, सिङ्गो नारायणी, त्यसबाट पारिपट्टि चितवन पनि देख्न सक्छौँ। आज मौसमको कारणले भन्नुपर्छ भिजिबिलिटी अलिक कम रहेको छ, त्यस्तै गरेर टिपिकल नेपाली हाउसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, लोकल ठाउँ। हामीले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न सक्छौँ यस ठाउँमा आएर, कुमसोत भन्ने ठाउँमा आएर, भ्युज एकदमै राम्रो छ, अत्यन्त रमणीय। त्योभन्दा पनि हामीले बाटोमा आउने बेलामा चाहिँ एकदमै एडभेन्चरस जर्नी चाहिँ हामीले पार गरेर आएका छौँ, त्यसको लागि पनि तपाईँहरू आउन सक्नुहुन्छ कुमसोत। फर्स्ट रिकमेन्ड गर्न चाहन्छु कि कुमसोत आइदिनु होला, आन्तरिक पर्यटनलाई प्रवर्धन गरिदिनु होला। देख्न सक्नुहुन्छ फोटोग्राफी फोटो सेसन चल्दैछ यहाँनिर, फोटोग्राफर रहेका छन् आयुष कण्डेल, त्यस्तै गरी फोटोसुटको लागि तयारी अवस्थामा रहेका छन् एकदमै पोजको साथमा विशाल सुवेदी, 100K फ्यान्स सहित आज चाहिँ हामीले एउटा सेलिब्रेसनको रूपमा चाहिँ हामी घुम्न आएका छौँ यस ठाउँमा।